तर पैसा कमाउने कुरा चाहिँ कसैले पनि सिकाएन भन्छ। तर माओवादी सरकारले, माओवादी नेतृत्वको सरकारले पैसा कमाउनु पर्छ भन्ने कुरा सिकायो। युवाहरू साथीहरूलाई म तपाईहरुलाई भन्न चाहन्छु, तपाईलाई पैसा चाहिन्छ कि चाहिँदैन? आमालाई सोध्छु, बुवालाई सोध्छु, काकालाई सोध्छु, पैसा चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। पैसा कमाउने तरिका त सरकारले सिकाउँछ त। अब तालुङ्गामा ल्याउनुस्, तपाई जे उत्पादन गरे पनि हामी किन्छौं, तपाई पैसा लिएर जानुस्। पैसा छैन भन्ने को? पैसा छैन भन्ने जति यहाँ आउनुस्, पैसा लिएर जानुस् भनेका छौं हामीले। पैसा लिन आउँदाखेरि रित्तै नआउनुस्। खुर्सानी छ लिएर आउनुस्, कोदो छ लिएर आउनुस्, डोको बुन्नु भए लिएर आउनुस्। तपाईले जुनसुकै चीज उत्पादन गर्नुस्, खानीखोला गाउँपालिका सरकारले किन्छ भनेर भनेको छ त। संसारको जुनसुकै समाजवादी सत्ताले जनतालाई सिधै गोजीमा खल्तीमा पैसा हाल्दैन। चीनको कम्युनिस्ट सरकारले पनि जनतालाई खल्तीमा पैसा हाल्दै छैन। रुसमा कम्युनिस्ट व्यवस्था लामो चल्यो। कम्युनिस्ट शासन चल्दाखेरि पनि रुसमा त्यहाँको सरकारले जनतालाई खल्तीमा पैसा हाल्दैन। जनतालाई के दियो? बजार दियो। जनतालाई उत्पादन गर्ने वातावरण दियो। जनतालाई पैसा कमाउन प्रेरित गर्यो। आज खानीखोला गाउँपालिकाको समस्या देशको जस्तै समस्या हो, पैसा कमाउनु पर्छ। र तपाईहरुलाई भनिरहेको छ विदेश जानु पर्दैन। युवा साथीहरु, तपाईहरु कोही पासपोर्ट हातमा राखेर बस्नु भएको छ? तिलकजी हो कि हैन? कि गएर आउनु भएको तपाईँ? गएरै आउनु भएको रहेछ। यहाँ सुझाउनु हुनुहुन्छ। तपाई साथीहरु कोही कोही तयारीमा हुनुहुन्छ। मेरो अपिल छ, तपाईहरु विदेश जानु पर्दैन। तपाईलाई अमेरिकाकै भिसा लाग्यो, तपाईलाई क्यानाडाको, युरोपको, जापानको, उत्तर कोरियाको भिसा लाग्यो, म नजाऊ भन्दिन। तर मलेसिया, कतार, दुबई, साउदी जानु पर्दैन। पैसा यही छ। मैले पैसा देखाउँछु, तपाईहरुले देख्नु चाहिँ पर्छ। अब स्थिति के छ? मैले एक नम्बरको एकजना मान्छेको उदाहरण दिन्छु। एकजना ठकोर दाइ हुनुहुन्छ। उहाँको छोरो मलेसियामा रहेछ। उहाँको छोरोले महिनामा 60,000 कमाउने रहेछ। सुन्नुस् है, 60,000 कमाउने रहेछ। मलेसियामा बसेर 60,000 कमाउने रहेछ। अनि 20,000 आफै खाँदो रहेछ। 20,000 उहाँको श्रीमती पनौतीमा कोठा लिएर बसेर छ। 20,000 त्यहाँ पठाउनु पर्दो रहेछ। बाँकी रह्यो 20,000, त्यो पनि कहिलेकाहीँ बहिनीले मोबाइल माग्यो भने सक्यो, बचत छैन। तर उहाँको बुवा यहाँ बसेर वर्षमा 5 लाख कमाउँछ। महिनामा 70,000 सम्मको चाहिँ खुवा बेच्छ, सिलाम बेच्छ, कुचो बेच्छ। 7 लाखसम्मै बेच्यो। अब 2 नम्बरमा जानुस् तपाईहरु। 2 नम्बरमा जानुस्। एकजना मेरै दाजुभाइ हुनुहुन्छ। उहाँको वार्षिक आम्दानी 9 लाख। अब उनका टोलको अरु मलेसिया जानेको वालाको वार्षिक आम्दानी 3 लाख। सुन्नुस् है, 3 लाख। अब यही बसेर बुढाबुढीले कफी रोपेको छ, अदुवा रोपेको छ, मेहनत गरेको छ, 9 लाख। अब त्यो मलेसियालाई जित्यो कि जितेन? त्यो कतार, साउदी अरबलाई जित्यो कि जितेन? उत्पादन चाहिँ गरौँ न, काम गरौँ, पैसा यही छ। हामी गर्न सक्छौं। युवा साथीहरुलाई म त्यहीमा प्रेरित गर्न चाहन्छु। र खानीखोला गाउँपालिका सरकार मात्रै यस्तो सरकार हो, यो देशमा 753 वटा स्थानीय तह छ। गाउँपालिका र नगरपालिका गरी 753 वटा छ। 753 वटा मध्ये खानीखोला गाउँपालिका मात्रै यस्तो सरकार हो जसले उत्पादन गरे बापत इनाम दिन्छ। त्यो भनेको के हो? तपाई कफी रोप्नुस्, तपाईले 1 किलो कफी फलायो भने सरकारले तपाईलाई 35 रुपैयाँ घरमा दिन आयो। याद छ कि छैन युवा साथीहरु? भाङटारको साथीहरु भन्नुस् त। जसको उत्पादन उसैलाई अनुदान हामीले दिएका छौं। बुझेन भने के गर्नु त? नबुझ्नु त मेरो समस्या होइन नि, नगर्नु त मेरो समस्या होइन नि, तपाईको समस्या हो नि। तपाईले गर्दै गर्नु भएन, तपाईले उत्पादनै गर्नु भएन, कफी रोप्नै भएन, मेहनतै गर्नु भएन, तपाई बिहानदेखि बेलुकीसम्म गरेर हिँड्नु हो। अलिअलि यस्तो चल्छ कि 3 नम्बरमा बढी। अझ यो सौर्यमा धेरै छ हो कि न दाजुभाइहरु? यो त चेन्ज हुनुपर्छ, हुँदैन यस्तो तरिकाले। इजी मनी इज नो मनी। मतलब सजिलै पैसा प्राप्त गर्ने जसले कल्पना गर्छ त्योसँग पैसा छैन। गर्नु पर्यो, तपाईलाई इनाम दिन्छ।